नेपालमा पुनः कोभिड 19 को नयाँ भेरिएन्ट देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा हालै गरिएको जिन सिक्वेन्सिङमा कोभिड 19 को नयाँ भेरिएन्ट पुष्टि भएको हो। राष्ट्रिय प्रयोगशालाका अनुसार पछिल्लो समय सिङ्गापुर, अमेरिका लगायत अफ्रिकी मुलुकमा देखिएको कोरोनाको ओमिक्रोन भेरिएन्टको नयाँ सब भेरिएन्ट KP1 र KP2 नेपालमा पनि पुष्टि भएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले कोरोना भाइरस संक्रमित 42 जनाको जिन सिक्वेन्सिङ गर्दा KP1, KP2, KP3 र KP4 पुष्टि भएको प्रयोगशालाका सूचना अधिकारी कृष्ण प्रसाद जैशीले जानकारी दिए। उनका अनुसार गत अप्रिल र मे महिनामा 7 वटै प्रदेशमा नमुना सङ्कलन गरी जिन सिक्वेन्सिङ गरिएको थियो। तीमध्ये 12 जनामा KP1, 17 जनामा KP2, 1 जनामा KP3 र 1 जनामा KP4 देखिएको हो। त्यस्तै ओमिक्रोन J1 7 जनामा र ओमिक्रोन B2 पनि 2 जनामा देखिएको छ। छिमेकी मुलुक भारत र चीनसहित विश्वका विभिन्न देशमा देखिएको कोरोनाको नयाँ सब भेरिएन्ट J1 नेपालमा पनि देखिएको थियो। तर हाल विश्वमा महामारीको रूपमा देखिन थालेको नयाँ भेरिएन्ट KP1 र KP2 नेपालमा पनि पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले केपी प्रजातिको भेरिएन्ट संक्रामक नभएको जानकारी दिए। यो नयाँ भेरिएन्ट नभई ओमिक्रोन भेरिएन्टकै सब भेरिएन्ट हो। यसलाई नयाँ नाम मात्र दिएको हो।